तिम्रो ओठलाई छोएर निस्किए दाहारेको छु तो रङ्गिन साँचो भो किन म रहन्छ यस्तो अघि बढ्छु पछि सरे जस्तो किन लाग्दो राजनीति कुर्सीको लोभमा अझ छन् सस्तो किन डाकु तलाई गाह्रो लाग्दैन मात पिन साह्रो ढुकढुकी मेरो बन्द बोकी या सबलाई पैसा नै प्यारो यार यार पिच्छ नै कुनै प्यार सत पाउन हतियारको प्रहारको रोग कालो रङको भेदभावले सारा संसार आज परिवार बाध्य गपसपको साथमा म एलिना श्रेष्ठ आज हामी पाटन दरबार स्क्वायरमा घुम्ने कार्यक्रम ल्याएका छौँ र मेरो साथमा पाँच छवटा कमन सेन्स क्वेसन लिएर आएको छु म तर इन्टरटेनिङ मान्छेहरू हामीले भेट्छौँ या भेट्दैनौँ इन्टरटेनिङ मान्छे भेट्यौँ भने उहाँहरूलाई हामी कमन सेन्स क्वेसन सोध्छौँ र हजुरहरूलाई अवश्य पनि हाम्रो कन्सेप्टले इन्टरटेनिङ दिनेछ इन्जोय गर्नुहुनेछ भन्ने आशाको साथै हामी घुम्नेतर्फ लाग्छौँ आउनुहोस् हाम्रो क्वेसन यो रहेको छ एउटा केटीको बुवाले होइन उसलाई केही चिज दिनुभयो र भन्नुभयो भोक लागे खानु प्यास लागे पिउनु जाडो भए बाल्नु के होला भोक लागे खानु प्यास लागे पिउनु जाडो भए बाल्नु पिउनु खानु अल्कोहल हो कि बुवा अल्कोहल धेरै खानुहुन्छ होइन म त खाँदै खानु म त छुँदै छुन भोक लागे खानु प्यास लागे पिउनु र जाडो भए बाल्नु परिश्रम हो कि परिश्रम परिश्रम कसरी खान मिल्छ कसरी बाल्न मिल्छ र कसरी ताप्न पुरै भन्नु त फेरि एकचोटि एउटा केटीको बुवाले केही चिज दिनुभयो उसलाई होइन र भन्नुभयो भोक लागे खानु प्यास लागे पिउनु जाडो भए बाल्नु के होला तेल हो कि तेल तेल कसरी खान मिल्छ भोक कसरी मिल्छ पिउनु त मिल्छ भोक चाहिँ कसरी मेट्छ भोक अब त्यसमा रोटीहरू खाने कुरा मैले पकाउने कुरा गरेकै छैन दाइ मैले त त्यही डाइरेक्ट खाने पनि खाने होइन अनि प्यास लाग्यो पिउने जाडो भयो बाल्ने रक्सी त होइन कमन सेन्स कतिको काम गर्छ हजुरको एकदम इम्पोर्टेन्ट रोल खेल्छ लाइफमा कस्तो इम्पोर्टेन्ट रोल खेल्छ भनेको कमन सेन्स हुनुपर्छ नि त होइन केटीहरू जिस्काउँदा यताउता केटी जिस्काउँदा कमन सेन्स कस्तो कमन सेन्स जिस्काउँछ म छु यहाँ म जिस्काएर कमन सेन्स लाएर दिएँ जिस्काइदेऊ नि त ल त्यो त हजुरले भन्नुभयो नि त उहाँले त होइन कस्तो भन्ने अब होइन नजिस्काउँ होला फेरि तपाईँ पट्टिनु भयो भने टेन्सन म पट्टिनँ म पटेर पट्टिन्छु त कपडा हो र होइन ए कसो अब तपाईँ जस्तोलाई कसरी पिकअपलाई ढान्ने ल कमन सेन्स हजुरको इम्पोर्टेन्ट रोलमा होइन त्यो पनि केटी पटाउँदाखेरि लाग्छ अरूमा लाग्दैन होइन होइन लाइफमा एकदम ठुल्ठुलो कुराहरूमा पनि सिरियसली सिरियस नोटमा भन्दा पनि काम लाग्छ कमन सेन्सहरू काम लाग्छ हजुर कति पर्सेन्ट काम हजुरको नि केटी पटाउ होइन होइन कमन सेन्स भनेकै यसरी केटी नपट्याउने होइन केटीलाई नजिस्काउने त्यही हो कमन सेन्स भनेको उहाँको विचारमा कमन सेन्स भने केटी नपट्याउने नजिस्काउने त्यही हो अरे हजुरको विचारमा सबै ठाउँमा जस्तो लाग्छ सबै ठाउँमा तर अनकमन भइसक्यो आजकल कमन सेन्स चाहिँ कमन सेन्स अनकमन भइसक्यो उहाँको एउटा क्वेसन छ होइन हजुरहरूले सेन्स लाउनु पर्ने हुन्छ कतिको हजुरले चाहिँ केटीमा त पटाउनु आउँदो रहेछ कति काम गर्छ हेरौँ है त एउटा केटीको बुवाले होइन उसलाई केही चिज दिनुभयो र भन्नुभयो भोक लागे खानु प्यास लागे पिउनु जाडो भयो बाल्नु के होला जाडो भयो बाल्नु बाल्नु भोक लागे खानु प्यास लागे केटी नभन्नु है फेरि एकछिन रोक्नु है पास गर्नु पास सजिलो जस्तो लाग्छ तर गाह्रो सजिलै छ सजिलै थाहा पाउनु सजिलो हुन्छ नि भन्नु नि त तपाईँले मैले चाहिँ यहाँ सोध्दा के मन त भयो त अलिकति इन्टरटेनिङ गरियो अर्को ल्याउनु नि त क्वेसन हामीसँग एउटै क्वेसन छ त्यसमा त हामीसँग क्वेसन भयो नि नसोध्ने अरे एउटै क्वेसन सोध्ने अरे
चार चारजना हो कि थाहा भएन हजुरहरूलाई यस्तो गाह्रो छ र क्वेसन ल क्वेसन सोध्न त सजिलै हुन्छ एन्सर पनि गाह्रो छ लाई खानु होइन तिर्खालाई पिउनु जाडो भए बाल्नु होइन चिमेलाई त त्यस्तो टिप्स दिनु न कस्तो टिप्स खाने चिज नै हो भने त पिउनु नि मिल्ने खाने चिज के हुन्छ सबै कुरा तिनटै कुरा एउटै चिजमा हुन्छ कि त्यो चाहिँ ठ्याक्कै त्यो एउटै चिज मात्र हो कि त्यसबाट ट्रान्सलेट एउटै चिजबाट हजुरको सबै चिज निस्किन्छ पैसा दिनुभयो कि सबै किनेर खानलाई मैले त पैसा दिनु बुझ्को बोले पैसा दिनु नै भयो भनेकै छैन केही चिज दिनुभयो ल केही चिजमा नि पैसा केही चिज दिनुभयो र भन्नुभयो प्यास लाग्यो खानु तर मैले पनि यही सोचेको थिएँ तर एन्सर चाहिँ पहिला पैसा नै सोचेको थिएँ तर त्यो होइन एउटा केटीको बुवाले उसलाई केही चिज दिनुभयो र भन्नुभयो होइन प्यास लाग्यो खानु पिउनु भोक लाग्यो खानु जाडो भए बाल्नु यो अब केटीको बुवाले भनेपछि हामी केटाहरूलाई थाहा नहोला कि केटाहरूले केटाको बुवाले केटीलाई भन्छ केटाहरूलाई थाहा कसैलाई पनि थाहा हुँदैन होला तर सेन्स लाउने कुरा हो नि त भोक लाग्यो खानु प्यास लाग्यो पिउनु भोक लाग्यो पिउनु भन्नुभएको है लागेर पिउन मिल्छ कि त्यही त उल्टो सुनेस लागिरहेको एकछिन भोक लाग्यो खानु प्यास लाग्यो पिउनु जाडो भए बाल्नु त्यो पर पर भागिरहनु पर्छ कि म खाइदिन्छु एकछिन सोच्नुपर्छ सोच्नु न हजुरको सोच कहाँसम्म सोचेको सोचे मलाई त जवानी जस्तो लाग्छ तर ए जवानी भोक लागेपछि खाइन्छ प्यास लागेपछि पिइन्छ र जाडो भएपछि तापिन्छ कुन सेन्समा हो यो एकदम कमन एकदम हाइली हाइली कमन सेन्स कसरी ल भन्नु होइन सरी त्यो मलाई थाहा भएन थाहा भएन सोच्नु न हजुर त सोच्छु भन्नु सोचिरहेको छु सोच्नु भा हजुर चाहिँ मैले आन्सर चाहिँ थाहा भएन एन्सर त थाहा भएन सोच्नु सोच्नु अझै सँग भएन अन्त परै भाग्नु भएछ अनि अनकमनै भयो क्या अनकमनै भयो ल अनकमनै भएर सोच्दिनँ त ल फोटोग्राफर हजुरहरू म चाहिँ फोटोग्राफर ए हो लागिरहेको थियो फोटोग्राफर त्यही भएर सोच्नु नसक्नु भयो होला कि फोटोग्राफर फोटोग्राफरमा ध्यान हुन्छ नि त्यही भएर मैले त तपाईँको फेस स्ट्रक्चर मात्रै हेरिरहेको छु क्या ए मेरो फेस स्ट्रक्चर हेर्नु मात्र किन होला त्यस्तो राम्री लाएर ए राम्री लाएर ए म त्यस्तो राम्री छु र पोर्ट्रेट फोटोहरू एकदम राम्रो आउँछ नि त ए थ्याङ्क यू सो मच मेरो पोर्ट्रेट फोटो धेरै राम्रो आउँछ अरे मलाई अफर गर्नु होला है हुन्छ साइड प्रोफाइल पनि राम्रो रहेछ है त साइड प्रोफाइल पनि राम्रो छ म यहाँ कमन सेन्स सोध्न आएको कि मेरो तारिफ म त आफैले कस्तो छक्क लाग्यो फेरि हाम्रो भिडियो एडिट भएर कट होला एन्सर कट हुँदैन आउँछ स्योर हुन्छ के होला भन्नु न साँच्ची थाहा सोच्दै सक्नु भएन क्या उहाँहरूले के हुनसक्छ बुवाले केटीलाई दिने भनेको के हुन्छ उहाँले एउटा सेन्सै लाउनु है केटीलाई जिस्काउन सेन्स लाग्छ भन्नुभयो अहिले भर्खर मलाई जिस्काउनु भयो त्यो सेन्स लाग्यो साँच्ची क्वेसनको एन्सरप्रति ध्यानै गर्छ होइन क्या तपाईँप्रति मात्रै गइरहेको छ पुरै डाइभर्ट भइरहेछ क्या वाइट एन्सर त सोच्नु मलाई चाहिँ नदेखाउनु है मुकुट लाएर आउनु पर्ला जस्तो एन्सर त सोचेकै छैन साँच्ची भनेको लिटरली मलाई चाहिँ किन सोच्नु भने एन्सर सोच्नु त्यही त ध्यानै सबै यता गयो क्या किन गयो त हजुरको ध्यान अब त्यस्तोहरू त नसोचौँ अहिले अहिले त्यो नेसनल टेलिभिजन के होला कि के होला ल एन्सर के होला यस्तो हुन्छ सेन्सै छैन अरे क्या अब के भन्नु छ एउटा केटीको एउटा मलाई भन्न नि कस्तो भइसक्यो पानी भर्न मिलेन न पानी भर्न मिल्दैन पेट्रोल डिजेल चाहिँ नभन्नु है एन्सर भनिदिनु न अहिले सुन्नुभएको थियो होइन सुन्नुभएको थियो क्वेसन चाहिँ थाहा थियो क्या पहिल्यैदेखि पैसादेखि थाहा थियो अरे कस्तो थाहा थियो क्वेसन थाहा थियो क्या अनि यसको आन्सर पनि किन अहिले भन्दा त के हजुरले भन्छु क्या किन के त भनिहाल्छु नाइ के हुन्छ क्या नाइ के इन्टरटेनिङ दिनुपर्छ होइन नरिवल हो उहाँले चाहिँ गेस्टमा चाहिँ भन्नुभयो तर हाम्रो एउटा पहिलो एउटा व्यक्ति हुन्छ जसले चाहिँ एन्सर मिलाउनु भयो है हामी एकदम धेरै दिमाग ए ल जाडोमा
जाडोमा जाडो भयो बाल जटा हो ठिक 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 हो जट्टा होइन त भयो हस् थ्याङ्क यू सो मच वा वेलकम हस् हस् न थ्याङ्क यू सो मच हजुरलाई अरूलाई चाहिँ नभदै बाबाई थ्याङ्क यू सो मच लेडिज बाबाई हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो भनिदिनु होला कमेन्टमा किनभने अहिले पानी पऱ्यो मैले माइकमा भन्न सकिनँ अरे के होइन अनि त्यसपछि हजुरहरूले मैले हजुरहरूलाई हिजो सोधेको थिएँ 100 कतिचोटि निकाल्नु मिल्छ एकछिन गाडी आयो 100 कतिचोटि निकाल्न मिल्छ भनेर हजुरहरूले हाम्रो भिडियो पक्कै पनि हेर्नुभयो होला त्यहाँ पनि मैले कमन सेन्स क्वेसन सोधेको थिएँ मेरो स्प्रे यता छ है सोधेको थिएँ र त्यसको एन्सर पनि त्यहाँमा पाउनुभयो होला हजुरहरूले है 100 एकचोटि निकाल्न मिल्छ किनभने 100 निकाल्दा 90 हुन्छ त्यसपछि हजुरहरूलाई 100 निकाल्न मिलेन म थाकेको छु त्यही भएर म बिस्तारै बोल्दैछु है हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र हजुरसँग कुनै यस्तो नयाँ कन्सेप्ट नयाँ कमन सेन्स क्वेसन छ भनेपछि मेरो पेजमा हजुरहरूले क्वेसन र एन्सर पठाउनु पर्ने हुन्छ हजुरहरूको म क्वेसन र एन्सर हेरेर पब्लिक रिभ्यू पनि लिनेछु र मेरो पेजमा हजुरको नाम एड्रेस र फोटो सेयर गर्नेछु फोटो पनि पठाउन नभुल्नु होला कि अनि म पूर्वक होइन त्यो पनि के भनेछु है पेजको नाम छ अलिना श्रेष्ठ मेरो फेसबुक नेम पनि अलिना श्रेष्ठ हो थ्याङ्क यू सो मच हजुरले इन्जोय गर्नुभयो होला भन्ने आशा गर्छु बाई बाई